नेपालबाट हेर्नुभएकाहरू दर्शकवृन्दहरूलाई मेरो गुड मर्निङ पनि। यहाँले आज एनइसिसीबाट सञ्चालित यो जुन मोटिभेसनल स्पिकिङको एउटा प्रवचन कार्यक्रम राख्नुभयो र मलाई पनि यसमा इन्भाइट गर्नुभयो। तपाईहरु अध्यक्ष लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार। र हामीलाई आज यो फेसबुक मार्फत हेरिराख्नुभएका सम्पूर्ण विश्वको कुना काप्चामा रहेका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो हृदयदेखि नमन छ। अब यो लास्ट एपिसोडमा हाम्रो डाक्टर नरेश बज्राचार्यज्यूले भन्नुभएको थियो, राम्रो कुराहरू टिप्स दिएर जानुभएको थियो। मैले चाहिँ त्यो बेला एकछिन मेरो आफ्नो परिचयको क्रममा आएको थिएँ र त्यो बेला भनेको वर्डहरू फेरि एकचोटि मैले दोहोऱ्याउन चाहन्छु। मोटिभेसनल स्पिकर भनेर चाहिँ जुन भनिन्छ, वास्तवमा त्यसो पनि भनेको थिएँ उनीहरूसँग कुनै जादुको छडी नै हुन्छ भन्ने कुरा त केही हुँदै होइन, त्यस्तो हुँदैन। कुनै चमत्कार हुन्छ त्यस्तो पनि हुँदैन। मात्र एउटा काम के गर्दो रहेछ भन्दाखेरि चाहिँ मैले बुझेको अनुसारले है, तपाईँ भित्रको तपाईलाई, अस्ति पनि मैले भनेको थिएँ, तपाईँ भित्रको तपाईलाई तपाईसँग परिचित गराउने, यानी तपाईँ भित्र भएको शक्तिलाई उजागर मात्र गर्ने काम हो। त्यही मात्र काम गर्छ जस्तो लाग्छ। त्यही भएर अब कति महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, काका काकीहरू, आमा बुवाहरू, उहाँहरू सबैले कतिले त मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला होइन। म चाहिँ एज अ नेवा प्रिस्टहरू पनि काम गरेको हुन्छु। विभिन्न ठाउँमा नेवा कल्चरको काम भएपछि म पुग्छु, माया लाग्छ। कल्चर एउटा त्यस्तो चिज हो जहाँ चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ अरूभन्दा फरक रूपमा प्रस्तुत गर्न सकिन्छ र मान्छेको एउटा बाहिरी भनौँ, भित्री त होइन, बाहिरी परिचय चाहिँ एउटा संस्कारले दिन सक्छ। त्यो नै मात्र फरक हुन्छ। नत्र मान्छेभित्रको रगत, मान्छेभित्रको हड्डी अरू सबै टेस्ट गर्यो भने एउटै आउँछ, के फरक पर्दैन। संस्कारले मान्छेलाई नरबाट नारायण पुर्याउँछ, यानि कि मनुष्यबाट देवत्वमा पुर्याउँछ भन्ने त्यो नै विश्वास लागेर र लभ अल सर्भ अल, सबैलाई माया गर्ने, सबैलाई माया गर्ने, सबैसँग सबैलाई सेवा गर्ने होइन। अब यहाँले भन्नुभयो, अब अघि पनि हामीले एउटा भजन सुन्यौँ, कति मिठो भजन अघि। त्यो भजनलाई चाहिँ हामीले कीर्तनको रूपमा लिन्छौँ। कीर्तन कति आनन्द आउँछ कीर्तन सुन्दाखेरि। अब स्पिरिचुअलिटीमा र रिलिजियस कुराहरूमा कुरा गर्नु पर्दाखेरि चाहिँ त ल भजन कीर्तन गर्छन्, आनन्दको भाव हुन्छ। तर मान्छेले यो जानेर पनि नबुझेर पनि आफूलाई चाहिने आनन्दपन कहीँ न कहीँबाट लिइ नै राखेको हुन्छ जस्तो लाग्छ। कसरी भन्दाखेरि अब भनौँ न, डान्स, जसलाई हामीले संस्कृतमा नर्तकी भन्छौँ नि। डान्स गर्दाखेरि पनि अगाडि स्टेजमा डान्स गर्दा पनि अगाडि धेरै मान्छेहरू हुन्छन्, त्यो मतलब हुँदैन। त्यो सङ्गीतमा डुबेको हुन्छ, सङ्गीतमा एकाग्रता हुन्छ, त्यसमा आफूभित्र डुबेको हुन्छ। त्यहाँ आफू बाहेक त्यहाँ अरू कसैलाई देख्दैन, मात्र उसको सोचमा एउटा तरङ्ग आउँछ, म्युजिक आउँछ, ताल आउँछ, त्यसमा आफूलाई नाचेको छ। त्यही हो फिलिङ्स, भक्ति, श्रद्धा। तपाईँ नर्तकीलाई उल्टोबाट पढ्नुहोस् त, नर्तकीलाई उल्टोबाट पढ्नु भने कीर्तन भन्ने आउँछ। कीर्तन जुन भजन अघि त एउटा भाइले त्यहाँ गाउनु कस्तो मजाले राम्रो तरिकाले गाउनु भयो नि। जुन भजन गाउन आनन्द आउँछ, त्यो नाच्दा पनि त्यो नै आनन्द पाउनु। भनेको मतलब कहीँ न कहीँबाट आफ्नो मनलाई सन्तुष्टिको भावमा त कुनै पनि माध्यमबाट लिइरहेको हुन्छ। यो आजको यो सन्दर्भमा यो कोभिडले सम्पूर्ण विश्वलाई नै त्रसित पारिरहेको समयमा एनइसिसीले यस्तो चाहिँ कार्यक्रम ल्याएर यो चाहिँ एकदमै रामबाण जतिकै उपयोगी हुन्छ भन्ने म ठान्दछु। मैले यहाँ आज, यहाँहरू आफै विद्युत वर्ग हुनुहुन्छ, सायद मैले भन्नुपर्ने कुराहरू त्यस्तो धेरै छ जस्तो मलाई लाग्दैन, किनभने कति कुराहरू यहाँहरूबाट पनि धेरै राम्रो कुराहरू फेसबुकको पोस्ट मार्फत मैले सुनिरहेको, पढिरहेको हुन्छु, धेरै राम्रो लाग्छ। त्यही भएर अङ्ग्रेजीमा एउटा भनाइ छ, नोबडी इज पर्फेक्ट, कोही पनि पर्फेक्ट छैन। यति मात्रै हो कि मैले जानेको बुझेको कुरा के सेयर गर्नु, तपाईँले जानेको बुझेको हामीलाई सेयर गर्नुहोस्। यसैबाट त एउटा हामी, मबाट हामीमा जान्छौँ। जुन अघि यहाँले अब स्पिरिचुअल टिचरको रूपमा भन्नुभयो, अब स्पिरिचुअलको कुरा गर्नुपर्दा वाट इज स्पिरिचुअल? स्पिरिट प्लस रिचुअल। स्पिरिट आफ्नो आत्मा, रिचुअल संस्कारको कुरा आयो। यहाँनिर मेरो मात्र आत्माको कुरा आएन। यहाँनिर म जस्तै यहाँ भित्र चाहिँ अरू धेरैजनाको जुन आत्मालाई
हामीले माया गर्ने, मान्छे मात्र होइन जनावर पशु पन्छीहरूलाई पनि हरेक जीवलाई चाहिँ माया गर्ने, उप्रति सद्भाव राख्ने त्यो संस्कार भएकोलाई हामीले स्पिरिचुअल पर्सन भन्छौँ। किन शरीर भन्दा इम्पोर्टेन्ट कुरा हामीलाई थाहा छ त्यो मन हो भनेर। मन भन्दा इम्पोर्टेन्ट कुरा त्यहाँ छ अर्को आत्मा भन्ने कुरा। म यो टपिक्समा फेरि आउँछु है। अब हामीले जुन यो मन्दिरको पनि भएको कारणले गर्दाखेरि मलाई विभिन्न किताबहरू, विभिन्न तन्त्र, विभिन्न वेद, विभिन्न पुराणहरू पढ्दाखेरि त्यो मध्ये पनि मलाई बेस्ट अफ द बेस्ट लाग्ने चाहिँ श्रीमद् भागवत गीता। भागवत गीता जुन प्रकारको जुन बेला त्रेता युगमा भगवान कृष्णले एउटा अर्जुनलाई चाहिँ भनिराख्नु भएको ज्ञान गुणका कुराहरू अहिले पनि त्यत्तिकै काम लाग्छ हामीलाई। उस बेला भनेको कुरा अहिले कलियुगमा यत्रो टेक्नोलोजी कुरा डेभलप भएर गइसक्यो, आज किन काम लागिरहेछ त्यो? एकदमै काम लाग्छ त्यो। यसै विषयलाई पनि मैले अलिकति गीताको पनि सन्दर्भमा अलिकति कुरा उठाउने छु र अलिकति चाहिँ मेरो आफ्नो एक्सपिरियन्सहरू पनि त्यसमा म मिसाउने छु। अब यहाँनिर कसैलाई प्रश्न गर्यो भने दुनियाँमा सबैभन्दा मूल्यवान चिज के त भनेर सोध्यो भने सबैको आफ्नै किसिमको एन्सर आउँछ। जसलाई जे आवश्यकता छ जसलाई त्यही भन्छ। कसैले पैसा भन्ला, कसैले हिरा मोती भन्ला, कसैले अरू नै भन्ला, कसैले के भन्ला। तर साँच्चीकै त्यो भन्दा पनि मूल्यवान चिज छ, त्यो समय मूल्यवान छ। अहिले हामीले त्यो समयलाई हामीले चिन्न सकेनौँ, बुझ्न सकेनौँ भनेदेखि हामी धेरै पछाडि पर्छौँ। त्यो मूल्यवान समय किन मूल्यवान भएको त त्यो समय भन्दाखेरि हिजोको समय आज चाहेर पनि तपाईँ बिलियनियर हुनुहुन्छ, तपाईँ खरबपति हुनुहुन्छ र हिजोको 1 घन्टा मात्र किनेर देखाउनुहोस् न। 1 घन्टा हिजोको पास लागेको 1 घन्टा किनेर देखाउनुहोस् न, सक्नुहुन्न। गयो हातबाट, सकिँदैन रहेछ नि त। समयको मूल्य त पैसाको मूल्य भन्दा कति माथि रहेछ नि त। जुन अहिलेको सन्दर्भमा हामी घरमा थुनिएका छौँ, क्वारेन्टाइनमा छौँ, सेल्फ आइसोलेटेड भएर बसेका छौँ। अमेरिकामा मात्र होइन, जापानमा होइन, अस्ट्रेलियामा मात्र होइन, नेपालमा मात्र होइन, होल संसारमै चाहिँ यो जुन त्रास भयो। अब प्रश्न उठ्छ, हामी डराएको को छौँ? किन डराएको? हामी कोरोनासँग डराएको? यसो सोच्दाखेरि होइन जस्तो लाग्छ। हामी मृत्युसँग डरायौँ। मृत्युसँग, यही भन्नुपर्छ सिधा अर्थमा। कोरोना लाग्छ, औषधि छैन, कोही रुगा लाग्छ भन्दा डराएको त छैन, ज्वरो आउन भन्दा डराएको त छैन, किन त्यसको भ्याक्सिन छ, औषधि छ। जुन औषधि छैन, खानु त पर्यो, लाग्यो भनेदेखि औषधि छैन, त्यो मर्छ भने डराउनु पर्यो नि त सबैजना। मृत्युको भय त्यो जस्तो लाग्छ मलाई चाहिँ। कोरोनासँग भन्दा पनि मृत्युसँग आज हामी डराएका छौँ। तर त्यसो भन्दैमा यो डर मानेर बसेर त हामी त डराउने जीवै होइन। हामी डराउने जीवै होइन। हामीलाई त्यो डराउने सिकाएकै होइन कि परमात्माले नि। यो संस्कारजन्य कुराहरूले हामीले लालच, लोभ, काम, क्रोध, मोह यो चिजबाट चाहिँ हामीले डर पैदा भयो। किन हामीलाई यति पनि थाहा छ, आत्मा मर्दैन भनेर पनि थाहा छ कि हामीलाई। सोध्यो भने ओहो अमर हो, आत्मा त अमर हो, मर्दैन भन्छ। डर त त्यो मृत्युसँगै डर लागिरहेछ नि। किन शरीर छोड्नुपर्छ भन्ने डर भएको नि। तर अब यसै सन्दर्भमा अब मैले एउटा समयको कुरा निकालेको थिएँ। संसारमा सबभन्दा बलवान अनि सबभन्दा मूल्यवान चिज के त भन्दाखेरि समय। अब एक्जाम्पलको लागि म के भन्छु भन्दाखेरि वर्ल्ड बैंकले, अब यो हुन त पुराणहरूमा पनि लेखेको छ है, अब गरुड पुराणमा पनि लेखेको छ, यो गीतामा पनि लेखेको छ यो कुराहरू। तर वर्ल्ड बैंकले पनि चाहिँ एउटा उसले त रिसर्च गर्नै पर्यो, उसको त कामै त्यति भन्छ। विभिन्न विश्वलाई नै हेर्नुपर्छ वर्ल्ड बैंकले होइन, कति इन्भेस्ट गर्नलाई एभ्रिथिङ हेर्नु पर्यो। त्यसले चाहिँ मान्छेहरूको आयु कतिसम्म बाँच्छ भन्ने सन्दर्भमा अब एभरेजको मात्रै कुरा गरिरहेको छु मैले। तथ्याङ्क मैले यो एकदम एभरेजको डेटा मात्रै हो मेरो है। मान्छे एउटा एभरेजमा वर्ल्डकै हिसाब गर्नु पर्दाखेरि अब हुन त अब अमेरिकामा बढी, नेपालमा कम होला, त्यो आफ्नो ठाउँ छ। एभरेजमा मान्छेहरू बाँच्ने भनेको 75 to 78 इयर्स भनेको छ। 75 वर्षदेखि 78 वर्षसम्म मान्छेहरू बाँच्छन्। यसो सोच्दाखेरि 78 वर्ष धेरै रहेछ। तर तपाईँ बाँच्दै त्यहाँसम्म पुग्नुहुन्छ नि, नपुग भएर आउँछ त्यो, नपुग भएर आउँछ। यसलाई हामीले अब त्यसलाई अलिकति सिम्प्लिफाई तरिकाले हामी सोचौँ।
75 इयर्स बाँच्यो फर एक्जाम्पल। अब त्यसलाई हामी सिम्प्लिफाई गर्न बाँकी छ। तपाईँ आफ्नो लागि कति वर्ष बाँच्नु भयो? किन यो समयको कुरा आइरहेको, मैले समयको सँगै चाहिँ त्यो लिएर मैले बोल्दैछु। त्यसमा आउँछ हामी दिनमा त काम गर्छौँ, रातमा हामी सुत्छौँ। 75 वर्षको हिसाब गऱ्यो भनेदेखि त 30 वर्षभन्दा बढी त हामी सुतेका छौँ हामी। 30 इयर्स त्यो कन्टिन्यू 30 इयर्स सुतेका त होइन, सबै जोड्दाखेरि घन्टा मिनेट दिन सबै जोड्दाखेरि हामी एभरेजमा 30 इयर्स त हामी सुत्यौँ 75 वर्षमा। त्यसमा हामीले एजुकेसनको टाइमलाई हामीले एजुकेसन पनि लिएको छौँ। नर्सरीदेखि लिएर पिएचडी सम्म गरेका छौँ। कसैले 10 क्लास पढायो होला, कसैले 12, कसैले बिए गरे होला, कसैले एमकम एमए गरे होला। तर त्यसलाई चाहिँ हामी पढेको टाइमलाई मात्रै जोइन गर्यो भनेदेखि एभरेजमा चाहिँ हामीले कति खर्च गर्यौँ भन्दाखेरि चाहिँ अब 6 to 8 इयर्स हायर एजुकेसनमा पुग्नेहरूले 8 वर्ष जिन्दगीको टोटल सबै जोडेर मिनेट जोडेर गर्दाखेरि चाहिँ 8 वर्ष खर्च गर्यो होला, नत्र अरूले चाहिँ 5 वर्ष खर्च गर्यो होला। अब भन्ला अब पिएचडी मात्रै गर्न 4 वर्ष 3 वर्ष लागेको थियो, कहाँ 6 वर्ष थियो। मैले त्यसरी वर्ष कुरा गरेँ होइन, अलिक मिनेटलाई पढेको समयलाई जोड्दाखेरि 6 वर्ष एभरेजमा 6 वर्ष पढ्यो मान्छेले। 30 वर्ष सुत्यो, 6 वर्ष पढ्यो। त्यसमा पनि आफ्नो लागि सोच्न भ्याएको छैन। 36 वर्ष गयो, 75 वर्षमा 36 वर्ष गयो। त्यसपछि फेरि अब रोजगार त गर्नु पर्यो, रोजगार त चाहियो, त्यसै जिन्दगी त चल्दैन, कर्म त गर्नु पर्यो। मान्छेले हार्डली के गर्छ भन्दाखेरि 10 वर्ष लाइफमा 10 वर्ष चाहिँ प्योर 10 इयर्स चाहिँ काम गरे हुन्छ। मैले फेरि अघि नै भने यो 1995 देखि मतलब 2005 सम्म काम गर्यो भन्न खोजेँ होइन। मैले मिनेटलाई जोड्दैछु, घन्टालाई जोड्दैछु, काम गरेको दिनमा कति घन्टा काम गरेको, त्यसमा ब्रेक आवर पनि घटाउनु छ। त्यही गरेर अब रोजगार पनि त गर्नै पर्यो। 10 देखि 12 वर्ष त्यसमा त रोजगारमा गयो, तपाईँले आफ्नो लागि सोच्न भ्याएन। त्यसमा सुत्ने टाइममा तपाईँलाई सोच्न भ्याएन, मनलाई आत्मालाई। तपाईँले एजुकेसनमा टाइममा ओहो मैले एजुकेसन लिनुपर्छ, ज्ञान लिनुपर्छ, शिक्षा लिनुपर्छ, त्यो लिनुमा नै गयो। अब काम गर्नु पर्यो, काम गर्नु पर्यो, त्यो काम पनि गयो। त्यसपछि आउँछ इन्टरटेनमेन्ट त गर्नु पर्यो। कोही क्लब जान्छन्, कोही पिकनिक जान्छन्, कसै टिभी हेरेर रमाउँछन्। यसरी जिन्दगीको 8 देखि 10 वर्ष त इन्टरटेनमेन्टमै गुजार्छ। तपाईँ पिकनिक जाँदाखेरि आफ्नो विषयमा सोच्न भ्याउँदैन, टिभी हेर्दा वा मुभी हेर्दाखेरि आफ्नो विषयमा सोच्न भ्याउँदैन। अब बाँकी सबभन्दा धेरै हामी केमा खर्च गर्दैछ त्यसपछि भन्दाखेरि चाहिँ घरको काम गर्न बाँकी छ। कहिले अल्छी लाएर सुतेको टाइम बाँकी छ, त्यसमा अझ नित्य कर्महरू बाँकी छ। त्यसमा अझ भन्नुपर्दाखेरि ट्राभल गर्ने सबै कुराहरू बाँकी छ त्यसमा। त्यसो गर्दाखेरि जिन्दगीको 15 वर्ष त तपाईँ वाक यताउता नित्य कर्म यो त्यो ट्राभल मात्र गरेर अर्को 15 वर्ष बित्यो तपाईँको। अब सोच्नुहोस् त, तपाईँले साँच्चीकै मेरो लागि, मेरो आत्माको लागि यो परमात्माको अंश हो भनेको थियो, त्यो चिन्ने मौका कतिखेर पाउनुभयो तपाईँले? त्यो पाउने उमेर, त्यो तपाईँले पाउने भनेको एभरेजमा तपाईँसँग 9 वर्ष मात्र हुँदैछ। 9 इयर्स मात्रै। मैले यसमा तपाईँको हामीलाई चाहिँ रोग लाग्छ, रोग लागेर चाहिँ सुत्दाखेरि त्यो कष्टको समय त मैले जोडेकै छैन अझ। त्यो 9 वर्ष भनेको एभरेजमा आउँछ त्यही 3500 दिन। त्यति समयमा हामीले आफ्नो आत्मालाई चिनेर परमात्मासँग जान सक्नु पर्ने अवस्था आउँदो रहेछ। त्यति मात्र समय हुँदो रहेछ हामीसँग। त्यही भएर त समय एकदम मूल्यवान भयो। अनि के सोच्छौँ भन्दाखेरि चमत्कार हुन्छ, भोलि चमत्कार हुन्छ, त्यहाँ जबको एप्लाई गरेर चमत्कार हुन्छ। चमत्कार भन्दा चमत्कार त भएकै होइन, चमत्कार त हुँदै भएन। किन चमत्कार भएन? खालि दिक्क लाग्छ, डिप्रेसन भयो, चमत्कारै भएको होइन। अहिले पनि भोलि खुल्ला कि लकडाउन, पर्सि खुल्ला कि लकडाउन, खुल्या होइन, दिक्क लागेको छ, घरमा बसिया छ, फ्रस्ट्रेट भएको छ, मनमा एकदमै उद्वेग चलेको छ, उकुस मुकुस भएको छ कि चमत्कारै भइहाल्ला कि। तर त्यो नभएको चमत्कारमा किन हामीले त्यो माइन्ड खर्च गर्ने? त्यो किन खर्च गर्नु पर्यो? चमत्कार त हाम्रो अगाडि एभ्री डे भइरहेछ। जब हामी सुतेर भोलि बिहान उठ्छौँ नि, हाम्रो आँखा खुल्छ, त्यो पनि चमत्कार हो।
किन चमत्कार भनेको त भन्दाखेरि संसारमा थुप्रै मान्छेहरू छन्। तपाईँ डेटा हेर्नुहोस् त, विश्वको डेटा हेर्नुहोस् त, थुप्रै मान्छेहरू छन् जो सुतेपछि उठ्दैनन्, उठ्न पाउँदैन। सेकेन्ड डेको त्यो सौभाग्य हेर्ने, त्यो डे चाहिँ त्यो दिन हेर्ने सौभाग्य छैन मान्छेहरूलाई। हामी त्यसमा त्यसलाई चमत्कार नमान्ने। हरेक धड्कन, यो धड्कन एकछिनको धड्कन यो बन्द भयो भने सिद्धि के आउँछ त्यसमा? नथिङ, के पनि हुँदैन त्यसमा। त्यो कति बेला लाग्छ त्यो बन्द हुनलाई? कि हामीले मन लागेर श्वास फेरिराखेको, यो मन लागेर वा मन नलागेर होइन। यो त भित्रैबाट यो श्वास प्रश्वास श्वास प्रश्वास भइरहेछ, जसको कारणले आज हामी जीवित छौँ। किन भन्दाखेरि आज मैले कुरा गर्न लागेको चाहिँ कुराहरू चाहिँ सेल्फ रियलाइजेसन, यानि कि आफूलाई चाहिँ चिन्ने, आफूभित्रको शक्तिलाई उजागर गर्ने। यो काम, क्रोध, लोभ, मोह पनि आउँछ यसमा, र डरलाई चाहिँ कसरी चाहिँ रिलिज गर्ने। किनभने मलाई आज एनएसएसीबाट टपिक्स नै एउटा अहिलेको कोरोनाबाट जुन भयावह स्थिति ल्याइरहेको छ, त्यसबाट सृजित जुन डर भय छ, त्यसलाई चाहिँ हामीले कसरी डिल गर्ने भन्ने नै विषय भएकोले नै म अलिकति सेल्फ रियलाइजेसन या आत्मचिन्तनमा अलिकति केन्द्रित भएको कारणले यही भन्दैछु म। किनकि यो कार्यक्रम पनि त मन्दिरकै हो, देव भगवानकै हो। त्यो सबै चिजहरू चाहिँ यो चाहिँ भएको कारणले गर्दाखेरि मैले त्यसैलाई नै मैले आधार मानेर यो कुराहरू चाहिँ मैले गरिरहेको छु। जस्तो कि कहिलेकाहीँ हामी यति हुन्छौँ कि तपाईँभित्र, अघि पनि एउटा वर्ड मैले भने कि तपाईँभित्रको तपाईँलाई तपाईँसँग परिचय गराउने काम भने नि मैले। अब तपाईँले भन्नु होला मलाई चिनेको छैन त? चिनेको छु त। तपाईँले मैले परिचय गराउनुपर्छ आफूसँग? पर्दैन। मैले नै चिनेको छु मलाई भने होला, स्वभाव चिने होला, म अलि यस्तो टाइपको मान्छे छु भनेर भन्छ होला। तर भित्रको मलाई चिनेको छ, भित्रको म जसले आज सास फेरिरहेछ, जसले यो कुरा गरिरहेछ, त्यो को? मैले देखाउने कहाँ, कुन ठाउँमा, कहाँ बस्दैछ त्यो आत्मा? देखाएको त छैन, त छ भित्र, त्यस्तो शक्ति छ भित्र। अब अरू कुरा आउँछ। अब हुन त हामीले हामीलाई थाहा छ रामायणमा हनुमान जसको नवनिधि ज्ञाता, संसारमा सबैभन्दा धेरै ज्ञान प्राप्त हनुमान, जसले सेतु नदीलाई पार गर्न सक्छ भन्ने क्षमता राख्छ भनेर पनि कहिलेकाहीँ जाम्बुवानले सिकाउनु पर्ने हुन्छ हनुमानलाई। अनि हामीभित्रको कहिलेकाहीँ शक्ति चाहिँ हामीलाई पनि अरूले भन्नुपर्छ कि कहिलेकाहीँ हामी त्यो कस्तुरी मृग जस्तै हो। कस्तुरी मृग, मलाई यो कस्तुरी मृग हामीले यस कारणले भन्दैछौँ कि त्यो बिचरा त्यो कस्तुरी मृगलाई त्यो कस्तुरीको बासना आएको कुराहरू थाहा छैन, आफ्नै शरीरबाट आएको भन्ने कुरा थाहा छैन। तर कसलाई थाहा छ? त्यो थाहा छ, सिकारीलाई थाहा छ त्यो कुरा। सिकारीले त्यही कस्तुरीको लागि बाण हिर्काएर, गोली हिर्काएर मृगलाई मारेर कस्तुरी निकाल्छन्। त बिचरा त्यो कस्तुरी त यता उफ्रिँदै उता उफ्रिँदै त्यो मृग त त्यो बासनाको पछि दौडिरहेछ त। ज्ञान नभएर, ज्ञानको कमी भयो त्यहाँनिर। बासना त आइरहेछ उसलाई, त नाकबाट, त्यो इन्द्रियबाट त उसलाई स्मेल आइरहेछ, बासना आइरहेछ, तर बिचरालाई ज्ञानै भएन मैसँग हो त्यो भन्ने कुरा। हामी परमात्मा खोज्छौँ, यहाँ जान्छौँ, त्यहाँ जान्छौँ, दुःख गर्छौँ, कष्ट गर्छौँ, तर के गर्ने? त्यो ईश्वरको बास यहाँभित्र मनमा हुन्छ भन्ने कुरा हामी कहिलेकाहीँ बिर्सिन्छौँ हामी। कहिलेकाहीँ भगवानको स्तुति गर्दा गर्दै पछाडि फर्केर हामी आफ्नो छोराछोरीलाई गाली गरेर पनि हुन्छौँ, वा घरमा पालेको जनावरलाई हामीले कहिलेकाहीँ केक पनि हानेर आउँछौँ। यता त हामी प्रार्थना गरिरहेछौँ। कहिलेकाहीँ हाम्रो ज्ञान नहुन सक्छ। त्यही भएर कहिलेकाहीँ हामीलाई जम्बुवान पनि चाहिन्छ। तपाईँभित्रको शक्तिलाई पहिचान गर्न कहिलेकाहीँ जम्बुवान पनि चाहिन्छ। त्यो तपाईँको साथीको रूपमा होस्, त्यो तपाईँको किताबको रूपमा होस्, त्यो तपाईँ कसैको चाहिँ जीवनमा भएको घटनालाई लिएर होस्, त्यो तपाईँले सिक्न सक्नुहुन्छ त्यसबाट। ल इक्जाम्पलको लागि भँवराको शरीर, ल साइन्सको कुरा गर्ने हो भने भँवराको जति ठुलो शरीर छ नि, उसको प्वाख जुन छ उड्ने चाहिँ त्यो पुग्दैन त्यो वास्तवमा। साइन्सको हिसाब गर्ने भने भारी चिजलाई लिएर त्यो सानो प्वाख भएको चाहिँ उड्न सक्दैन, त्यो पखेटाले उड्न सक्दैन, त्यो उड्न सक्दैन। साइन्सलाई विचार गर्ने हो, साइन्सको थ्योरीलाई हामी हिसाब गर्ने हो भने त्यो भँवरा उड्न सक्दैन थियो। तर हामी सबैलाई थाहा छ यति ठुलो भँवरा उड्न कराउँदै हाम्रो कोठा वरिपरि बारीमा यताउता आइपुग्छ नि त, उड्छ त्यो।
उसको पखेटा हेर्नुहोस् त कत्रो छ, धेरै सानो छ नि, तर उसमा एउटा कन्फिडेन्स छ, म उड्न सक्छु भनेर, सक्छु उसमा भन्ने एउटा कन्फिडेन्स छ, ताकि त्यही भएर चाहिँ भँवरा मजाले उडेर उडाएर देखाउँछ। भने चाहिँ हामीभित्र पनि त्यो शक्ति छ नि, जसलाई हामी के भन्छौँ, आत्मशक्ति। आत्मशक्ति त्यही मान्छेको आत्मशक्तिको कारणले गर्दाखेरि आज शेरलाई पनि लट्ठीको भरमा नचाइदिन्छ मान्छेले, शेरलाई। हात्ती जस्तो त्यस्तो बलवान चिजलाई एउटा फिस्टे मान्छेले चाहिँ के गर्छ, फिस्टे एउटा मान्छेले ड्राइभ गरिरहेछ, सोच्नुहोस् न, हात्ती किन त्यो एउटा सानो मान्छेको कन्ट्रोलमा बस्या होला, उसमा फेयर क्रिएट गरेछ मान्छेले। उसको मान्छे भनेको चलाक जाति हो, चलाक छ मान्छेहरू। त्यो मान्छेले आफू भित्र भएको शक्ति भनेको आत्मबल मात्र हो, हात्तीसँग त कहाँ लड्न सक्छ, पुच्छरबाट पनि हल्लाउन सक्दैन मान्छेले हात्तीसँग कुरा गर्ने हो भनेदेखि। त्यत्रो जिउलाई त्यत्रो शरीरलाई चाहिँ तह लगाउन त्यो मान्छेसँग त्यो क्षमता कहाँबाट आयो, आत्मबल, त्यसलाई सेल्फ कन्फिडेन्स, आत्मबलबाट आयो त्यो। त्यसैले त्यही मान्छे जब चाहिँ आफूलाई पर्छ नि, यस्तो अब कोभिड आयो, यो आयो, त्यो आयो, यताउता, हामीलाई एकदम डर लागेको छ। डराउनु पर्दैन, त्यो जित्नै सक्ने हो, हामीले जित्नै सक्ने चिजहरू हो यो। त्यसैले एउटा अङ्ग्रेजीमा भनाइ छ नि, वी आर रेस्पोन्सिबल वाट वी आर। जीवनमा चाहिँ यहाँ जे हुन्छ, जस्तो भइरहेछ, त्यसको जिम्मेवार हामी आफै हुन्छौँ। र भगवानको कुरा गर्ने हो भने भगवानले त्यही व्यक्तिलाई सहयोग गर्नुहुन्छ जसले आफ्नो मद्दत गर्छ आफैलाई, किनकि त्यो परमात्मा, हामी आत्मा भनेको छुट्टा छुट्टै होइन, हामी एउटै लिङ्कको हौँ। परमात्माको एउटा अंश, एउटा युनिभर्सको कुरा गर्छौँ हामी। वी आर अ स्मल पार्ट अफ द्याट युनिभर्स। त्यो युनिभर्स भनेको परमात्माले लिइरहेको छौँ। त्यो परमात्मा ईश्वरको जो शक्ति छ हामीसँग त्यही नै शक्ति छ। हामी बिर्सिन्छौँ किन, टाइममा हामी बिर्सिन्छौँ त्यो। अनि ईश्वरको चाहिँ कुराहरू गर्नुपर्दाखेरि गीतामा चाहिँ अर्जुनले चाहिँ सोध्नु भएको थियो भगवान कृष्णलाई, तपाईँ त भगवान होइन, तपाईँले सबै चेन्ज गर्नुपर्ने, भक्तहरूको लागि तपाईँले यस्तो दुःख किन गर्नुपर्ने हो भन्नुलाई उहाँको उत्तर बडो रमाइलो थियो, बडो रमाइलो। कस्तो तार्किक, म भगवान जुन म परमात्मा भनेर भनेको छु, त्यो जीवात्मा सम्पूर्ण प्राणीहरू त्यो मै त हो नि। मैले राम्रो गरेँ भने पो उनीहरूले पनि राम्रो गर्छन्, राम्रो फल पाउँछ त। मैले नराम्रो गरेँ भने उनीहरूले कसरी राम्रो हुन्छ? त्यही भएर मैले भक्तको लागि सधैँ राम्रो गर्नुपर्ने हुन्छ भनेर कृष्ण भगवानले गीतामा भन्नुभएको छ। र दोस्रो कुरा चाहिँ के त भन्दाखेरि त्यो कुरा कृष्ण भगवान मात्र लागु कहाँ हुन्छ? तपाईँको छोराछोरीको लागि तपाईँ कृष्ण, तपाईँको छोराछोरीको लागि तपाईँ नै बुद्ध। तपाईँले राम्रो संस्कार सिकाउनुहुन्छ र बच्चाहरूले सिक्छन्। तपाईँले राम्रो भनेर मात्र गर्नु पुगेन, तपाईँले गरेर देखाउनु पर्यो, त्यहाँनिर गरेर देखाउनु पर्यो। त्यसैले हामी आफै नै हामी बच्चाहरूको लागि देवता बनिदिन्छौँ। देवता, देवता मातृदेवो भव पितृदेवो भव, त्यसै त भनेको छैन नि। जुन अब म फेरि यो मनको शक्तिमै आउँदै जान्छु, मनको फेरहरू हामीले हटाउनु पर्ने भएकोले गर्दाखेरि। किन भन्दाखेरि अब यो योग भनेको त अब अष्टाङ्ग योगलाई चाहिँ हामीले अब सिम्प्लिफाई धेरै गहिरो तरिकाले सोच्यो भनेदेखि अब यति मिनटभित्रमा चाहिँ अब त्यो पुरा विषयवस्तुलाई हामीले सुन्नलाई अलिकति गाह्रो हुन्छ। म चाहिँ सिम्पली दुईटा मात्रै कुरा गर्छु, एउटा ज्ञान योग र कर्मयोगको कुरा गर्छु। त्यो त हामीलाई थाहा छ, मैले अघि पनि भने नि, तपाईँहरूले थाहा नभएको कुरा के गर्नु लागेकै होइन कि। मैले तपाईँभित्रको तपाईँलाई वा तपाईँभित्रको शक्तिलाई मैले थोरै यसो लाइट बालेर उज्यालो मात्रै बनाइदिनु लागेको हो। मलाई त्यो थाहै छ नि भनिहाल्छु नि कहिले काहीँ, होइन? थाहा नभएको कुरा त होइन नि। तपाईँलाई त मेरो नमस्कार तपाईँहरूलाई, किन मभन्दा धेरै जान्नुहुन्छ। मात्रै तपाईँभित्रको तपाईँलाई, तपाईँको शक्तिलाई मैले लाइटर बालेर उज्यालो मात्र पार्न खोजेको, त्यति मात्र सोचिदिनुहोस्। जुन अहिलेको अवस्थामा कहिलेकाहीँ हामीलाई यो टेन्सनले, स्ट्रेसले, डिप्रेसनले, फियरले जाने कुरा बिर्सिरहेको हुन्छ। हामीले नर्भस भइरहन्छौँ, नर्भस, एकदमै नर्भस भइरहन्छौँ। अब कर्मयोगमा अब धेरै कुराहरू आउँछन्। अब अघि पनि मैले भने नि, यो श्वासको कुराहरू गरेँ नि, श्वास तानिरहेको हामीले हो त भन्दाखेरि होइन नि। यो त भित्र आउने बाहिर जाने, भित्र आउने बाहिर जाने, यो सबै क्रियाहरू त भइ नै रहन्छ नि। त्यो हामीले नगरे पनि भइरहन्छ। बरु हिजो डिनर खाने बिर्स्या हुन्छ तपाईँ, ल हिजो सोचेको त ल हिजो त डिनर खाने बिर्सिन्छ, तर हिजो सास फेर्ने बिर्स्यो भने छ त छैन नि। तर त्यो श्वास, त्यो प्राणवायु, जसलाई हामीलाई यो थाहा छ, यो पृथ्वी, जल, तेज, आकाश, वायु पञ्चतत्व मिलेर हाम्रो शरीर बनिएको छ, यो सबैलाई थाहा छ। तपाईँ हामीले देखिरहेको हुन्छौँ नि,
इन्टरटेन गर्दा यता गर्दा फिटिक्कै नहलेर 3 घण्टा यसरी बस्नु पर्दा पनि सक्छ मान्छेले, एकदमै सक्छ। तास खेलौँ भनौँ त, मजाले 2 घण्टा त बसिनै गर्छ नि। म त तास कहिले खेल्दिनँ, तर उनीहरूलाई हेर्छु तास खेल्नेहरूलाई, अनि उनीहरूले म मेडिटेसन गर भनेर भन्छु। एकछिन सिकाउँदाखेरि त्यो 5 मिनट, ओन्ली फर 5 मिनट, 5 मिनटमा त्यो सुखासन पद्मासनमा बस्नलाई सक्दैन। केले छेक्या त्यो? आँखा चिप्लेर बस्नु त हो नि। एकछिन चिप्लाएर बसेर चाहिँ भित्र पृथ्वी जल तेज आकाश वायुको पञ्चतत्त्वलाई चाहिँ चिन्नलाई चाहिँ तपाईँ 5 मिनट सक्नुहुन्न। अघि त 2 घण्टा त मुभी चाहिँ फिटिकै नहाले कस्तो इन्ट्रेस्टिङ भनेर हेर्नु भएको थियो त। बाहिर चिज हेर्न धेरै गाह्रो छ। तर तपाईँ भित्र आफूभित्र आफैलाई एकचोटि हेर्नुहोस् न, आफ्नो लागि दिनु भन्ने समय त्यो हो कि खास। खोइ त दिन सक्नु भएन नि त। एकछिन आँखा चिप्लिने बित्तिकै नै गाह्रो भयो। पृथ्वी जल तेज आकाश वायु पञ्चतत्त्व चाहिँ छ भनेर थाहा पाउनलाई त्यो पञ्चतत्त्वभित्र जाने एउटा च्यानल चाहियो, एउटा बाटो चाहियो। त्यो के छ त? मन बुद्धि अहङ्कार चित्त। त्यो भित्रको जब मन बुद्धि अहङ्कार चित्तसम्म हामी पुग्छौँ, भित्र हामी आँखा बन्द गरेर आफूलाई चाहिँ सेल्फ रियलाइजेसनमा जान्छौँ। विपस्सनामा त्यो नै सिकाउने हो, त्यो नै गर्ने हो। जब मान्छेले ज्ञान बुद्धिले चाहिँ एउटा ब्रह्म भन्ने चिजलाई हामीले भेट्छौँ, देख्छौँ, त्यो टाइममा त्यही ब्रह्ममा त ईश्वर छ नि। त्यही त भनिरहेको छ नि कि गीतामा कृष्ण भगवानले, तिमी आफै भित्रै त म छु नि, भित्र त म छु नि, अहम ब्रह्मास्मि भनेको के हो त? यो जुन ब्रह्म आँखाले देख्दैन, सानो सानो इलेक्ट्रोन भन्दा पनि सानो सानो चिजहरूबाट बनेको छ त्यो। जसलाई चाहिँ कण कणमै भगवान भनेर भनेको छ। कण कण भनेको के हो? त्यही त हो नि, जसलाई हामी पर ब्रह्म भन्छौँ। त्यो भित्र हामी भित्र छ, त्यसलाई हेर्न चाहिँ किन गाह्रो? धेरै गाह्रो छ। अब मैले यसो कुरा गर्दाखेरि तपाईँहरू सबैलाई हो जस्तो लाग्छ कि एकदमै हो नि, ल ए हो त, गाह्रो रहेन छ त ईश्वर प्राप्ति? हो, गाह्रो छैन, गाह्रो छैन। तर के गर्ने, जब यो प्रवचन एकैछिनमा सकिन्छ नि, हाम्रो माइन्ड फेरि अन्तै गएपछि आउँछ। त्यहाँ फेरि हामी फेसबुकमा हेर्न थाल्छौँ, कतिवटा लाइक आएछ, आज हिजो मैले फोटो पोस्ट गरेको थिएँ, कतिवटा आयो। मन फेरि चञ्चल चञ्चल, फेरि अन्तै गयो कि मन। यही मनलाई एकछिन राख्नुहोस् न, तपाईँको भित्रको परमात्मालाई नआएदेखि नभएदेखि यो गीतै छुट्यो ल, यो गीतै छुट। त्यसपछि हामी प्रयासै गर्दैनौँ, खालि हामी अरूको भनाइमा जान्छौँ। हामीलाई भाग्यै छैन मेरो, के गर्ने? फल्ना छिमेकी हेर्नु त कति रमाइलो, कति राम्रो। आज हामी परदेशमा छौँ, सबभन्दा पहिला परदेशमा आइसकेपछि हाम्रो त सङ्घर्षमय जीवन कसरी इस्ट्याब्लिस हुने त्यसमा सङ्घर्षमा बिताएको छ। नेपालमा बसेको भन्दा हाम्रो बढी टाइम चाहिँ बितिरहेको छ, यहाँ समय बढी बितिरहेको छ हाम्रो। यहाँ केही पनि गर्ने समय छैन, के गर्ने फुर्सद छैन, के गर्ने? आफ्नो त भाग्य यस्तो। त्यो एकदम रेडिमेड एन्सर के त्यो, रेडिमेड एन्सर। भाग्य भनेको केलाई भन्ने? लक भन्छ होइन, मैले ट्रान्सलेसन सोधेको छैन। डेफिनेसन के हो भाग्यको? डेफिनेसन के हो? भाग्यको डेफिनेसनमा कुरा गर्नुपर्दाखेरि भक्ति र ज्ञान, भक्ति र ज्ञान जोसँग छ ऊ भाग्यमा छैन, भाग्यमानी हो। भक्ति र ज्ञान, भक्ति भन्ने बित्तिकै जीवनमा के त भन्दाखेरि कर्म, एक्सन, साधना, तपस्या, भक्ति। ज्ञान भनेको त नलेज भयो है। त्यो ज्ञान र भक्ति जोसँग छ उसमा भाग्य छ। भाग्य छ भन्दैमा हाम्रो पहिला नेपाली उखान छ नि, एकदमै मिल्छ। भाग्य छ भन्दैमा पाल भएको डोकोमा दुध दुहेर ल्याएर भरेर देखाउनुहोस् त, सक्नुहुन्न नि। त्यसमा दुध पनि फ्रीमा पाइरहेछ, डोको पनि छ, ल भरेर देखाउनुहोस् त भाग्यमानीले। कहिले पनि हुँदैन त्यो कुराहरू। तर जसको ज्ञान छ उसले के गर्छ? डोकोमा प्लास्टिक राखेर जेसुकै राखेर भए पनि त्यो दुध नपोखाउन सक्छ। त्यो भनेको ज्ञान। जससँग भक्ति पनि छ ज्ञान पनि छ ऊ आफै भाग्यमानी। यो चाहिँ त्यो मेगा मिलियन टिकट चिठा किन्न गएको नपर्यो ऊ फल्नालाई परेको छ भन्छ नि, ऊ भाग्यमानी भन्छ नि, होइन कि? हामी मेहनत बिना चाहिँ प्राप्ति गरेको चिजलाई चोरी सर मान्छौँ। मेहनत गर्छौँ, पौरखलाई 2 हात भगवानले दिएको छ, यो नै हाम्रो भाग्य हो नि। जसको त 2टा हात पनि छैन। हामी कति फ्रस्ट्रेट भएर कहिलेकाहीँ ज्योतिषलाई हात देखाउन जान्छौँ नि, मेरो हातमा भाग्यमा के छ कस्तो छ। मलाई कहिलेकाहीँ चिट पनि लाग्छ, नेपालमा म धेरै देख्छु त्यो रत्न पार्कतिर कस्तो देखाउनु गएर हुन्छ नि, बिचरा अब गरेको पनि एउटा प्रोफेसन हुन्छ, उसको पनि केही न पैसा त कमाउनु पर्यो। अनि त्यति भाग्य कसैले भन्न सजिलो हुने भयो त? जसको हात छैन नि भाग्य त उसको पनि छ है।
कर्म त उसको पनि छ, भाग्य रेखाको त के कुरा, हातै छैन उसको रेखाको के कुरा। त्यही भएर कर्म गर्नु पर्यो, कर्मयोग। हामीलाई गीताले सिकाएको, कृष्ण भगवान सिकाउनु भएको कर्मयोग, बुद्ध भगवान सिकाउनु भएको अष्टशील पञ्चशील कर्मयोग, त्यो सिकाउनु भएको, त्यो जान्नु पर्यो। त्यो इजी मनीमा सजिलोसँगै सबै प्राप्ति हुन्छ भन्ने चिज त लाग्दैन। किन भन्दाखेरि हामी जन्मिन पनि सजिलो थिएन के, थिएन। 9 महिना आमाको गर्भमा बस्दाखेरि के गरेको थियो होला त्यहाँ? तपाईँ हामी सबैजनाले 9 महिना आमाको गर्भमा बस्यौँ, त्यो याद छ कसैलाई? छैन, थाहा मात्रै छ। तर 9 महिना गर्भमा बस्दाखेरि 8औं महिनामा एउटा विचार, हाम्रो ज्ञान, एउटा विचार आएको छ कि त्यहाँ 8औं महिनामा गर्भमा आमाको पेटमा बस्दाखेरि 8औं महिनामा एउटा एक गरुड पुराणमा पनि उल्लेख भएको कुरा आएको थियो, चेतनाको विकास भएको थियो, भनेको ज्ञानको विकास हो क्या 8औं महिनामा। त्यसबेला ऊ एउटा योगी जस्तै उसले सोच्न सक्ने क्षमता राख्थ्यो। तर त्यसपछि काम, क्रोध, लोभ, मोह पनि त्यसमा जोइन भइदियो। त्यसलाई चाहिँ जन्म लिएर क्लियर गर्नको लागि हामीलाई आजन्म लाग्यो कि आजन्म लागिरहेको छ। त्यही नै क्लियर मात्रै गरिरहेको। तपाईँले किन्नुभयो, एउटा ऐना क्लियर ल्याउनु भएको थियो, यस्तो ऐना थियो, यसमा चाहिँ मैले ऐना पुछेन, 1 वर्षपछि मैले यसो ऐना हेरेको त मेरो फेस मैले देखिनँ त्यसमा, ऐनामा मेरो फेसै देखिनँ। किन? धुलो सुलो दुनियाँ लागिरहेको छ त्यसमा, त्यो पुस्ने काम त मैले गरिनँ। भनेपछि आत्मामा त्यो लेयर जुन काम, क्रोध, लोभ, मोह, यो सबै चिज जुन मिसिएर चाहिँ एउटा लेयर बनिरहेछ, जङ्क मिसा, त्यसलाई चाहिँ मैले सफाइ गरेको छैन। त्यो सफा गर्नुपर्ने काम थियो। त्यो कसरी गर्ने त? अब आउँछ। अब नुहाउँदाखेरि त किन नुहाएको? हामीले गर्मी भएर नुहाएको होइन नि, शरीरको मैल निकाल्न नुहाएको, प्योरिटी, पवित्र बन्नलाई। तर जहिले पनि बिर्सिन्छौँ, हाम्रो मनमा पनि एउटा प्योरिटी चाहिन्छ। त्यो मनको प्योरिटी भएन भनेदेखि शरीरको प्योरिटीले काम गर्दै गर्दैन। त्यही भएर हाम्रो यो शरीरलाई कस्तो छ भन्दाखेरि, हाम्रो शरीर एकदम शक्तिशाली छौँ भन्छ, जिम सिम गर्छ, दुनियाँ गर्छ, मान्छे कस्तो बलिष्ठ जस्तो देखिन्छ नि, माइक टाइसन है, हामीले पहिला काम सुनेको, एकदमै बलवान शरीर, बलिष्ठ छ त्यसको। तर त्यो शरीर भन्दा पनि अझ बलियो के छ मान्छेको? इन्द्रिय भन्छ, आँखा बलियो छ त्यो भन्दा, अझ कान बलियो छ। त्यो आँखाले राम्रो हेरौँ भने पनि शरीरले नै भन्न सक्दैन, जान्छ त्यो सँगसँगै। उसले चाहिँ मिठो मिठो कुराहरू सुनौँ भनेपछि हस् भने त्यो पनि जान्छ। फेरि मिठो मिठो स्मेल चाहियो भनेदेखि त महँगो त्यो पर्फ्युम चाहियो भने किन जान्छ नि? त्यो नाकको लागि गएको, शरीर गएको होइन त, इन्द्रियको लागि गएको नि। मिठो मिठो खाउँ भन्यो भने कहाँ के पुगेर 2 घन्टा ड्राइभ गरेर पनि हामी त्यो इन्भाइट गरेर ठाउँमा त्यो उनीहरूले बनाउने त एकदम मिठो बनाउँछ त्यो। ओहो, त्यो उहाँले बनाउने दही त यति मिठो, उहाँले बनाउने समोसा यति मिठोको लागि त्यो 2 घन्टा ड्राइभ गरेर जिब्रोको लागि गरिरहेको छौँ। यसरी यो शरीर भन्दा पनि बलियो के आयो त्यहाँ? इन्द्रिय भयो। त्यो इन्द्रिय भन्दा पनि बलियो के छ भन्दाखेरि मन। त्यो पनि बलियो, हाम्रो मन बलियो छ। त्यो खाना हो भन्ने ठाउँमा पनि हामीलाई मन लागेन त्यो दिनमा, ल भयो म आउँदिनँ, किन मन लागेन, मन बलियो भयो नि त त्यहाँनिर। इन्द्रिय भन्दा पनि मन बलियो भयो। त्यस्तो मुभी लागेको छ थिएटरमा जाउँ त्यहाँ हेरेर आउँ, भयो, मेरो आज मन छैन भनेपछि आँखा भन्दा पनि बलियो त मन रहेछ, कान भन्दा पनि बलियो त मन रहेछ नि। अब मन त हामीलाई थाहा छ, मङ्की माइन्ड भन्छ अङ्ग्रेजीमा। हाम्रो चाहिँ वेदहरूमा चाहिँ लगाम नभएको घोडा भन्छौँ, जहाँ पनि दौड्न सक्ने, त्यसभन्दा पनि बलियोले मात्र लगाम लगाउन सक्छ। मनलाई लगाम लगाउन सक्ने को त भन्दाखेरि बुद्धि, ज्ञान, नलेज, पावर हो। त्यसले मनले यस्तो भन्नुहुन्छ कन्ट्रोल गर्नुपर्छ भनेर जब हाम्रो दिमागले, हाम्रो ब्रेनले मनलाई मेसेज पठाउँछ, त्यो मान्छ मनले। र अब त्यो बुद्धि भन्दा पनि बलियो को भन्दाखेरि तपाईँ आफै बलियो हुनुहुन्छ भनेको आत्मा। त्यो आत्मा भन्दा बलियोको पनि छैन त्यहाँनिर। त्यस कारणले गर्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि त्यो आत्माले बुद्धिलाई हामीले कन्ट्रोल गर्नु पर्यो। बुद्धि जे पाइ त्यो भ्रष्ट पनि हुन्छ कि कहिलेकाहीँ, बुद्धिहरू भ्रष्ट पनि हुन्छ। फेरि सधैँ पोजिटिभ थट आउँछ भन्ने छैन, कहिलेकाहीँ नेगेटिभ पनि आइदिन्छ कि त्यो ब्रेनमा नि। नेगेटिभ थट आउँदाखेरि त्योभन्दा, त्यही भएर हाम्रो आत्मा भनेको पवित्र हुन्छ। प्योरिटी भनेको आत्मामा मात्रै छ कि प्योरिटी त। त्यो आत्माले ब्रेनलाई चाहिँ के भन्नु पर्यो, त्यसले यस्तो नगर भने उसको माथा हातमा राख्नु पर्यो, उसको कन्ट्रोलमा राख्नु पर्यो। अनि ब्रेनले उसको मनलाई कन्ट्रोल गर्नु पर्यो, मनले आफ्नो इन्द्रियलाई कन्ट्रोल गर्नु पर्यो, अनि त्यो इन्द्रियले शरीरलाई कन्ट्रोल गर्नु पर्यो।
तब गएर हामी एउटा मेडिटेसन गर्ने स्टेजमा पुग्छौँ। अब एउटा एक्जाम्पल, यो इन्द्रिय चाहिँ म अब यो लामो नै मैले बोलिराखेको छु होइन, यो इन्द्रिय मन के भन्दाखेरि नबुझ्दा यहाँहरूले म सानो एक्जाम्पल दिन्छु है। एक्जाम्पल, सिम्पल एक्जाम्पल दिन्छु। यो हाम्रो इन्द्रिय चाहिँ कतिवटा चाहिँ हाम्रो वेदहरूमा, कतिवटा पुराणहरूमा, हाम्रो चाहिँ यो नीतिहरूमा, शास्त्रहरूमा चाहिँ के लेखिदिएको छ भन्दाखेरि यो इन्द्रिय भनेको चाहिँ शत्रु हो। शत्रु त्यतिसम्म वर्ड युज गरेको छ, शत्रु भन्ने वर्डसम्म युज गरेको छ। किन त भन्दाखेरि उसले मान्छेको जीवन डुबाइदिन्छ। त्यो बुद्धि प्रयोग गर्न सकेन भने। कस्तो बुद्धि त भन्दाखेरि एउटा हात्तीको मैले एक्जाम्पल लिएँ, अहिले पनि म हात्तीको एक्जाम्पलमा जान्छु। हात्तीलाई हेऱ्यो भने त्यो हात्तीलाई कसैले मार्न सक्छ, कुट्न सक्छ, पिट्न सक्छ, के पनि गर्न सक्छ। त्यो बाक्लो छाला, अजङ्गको शरीर, कसैले के पनि गर्न सक्ला जस्तो लाग्दैन। तर बिचरा त्यो हात्ती ऊ के को बसमा छ त भने उसको पनि एउटा इन्द्रिय छ, साह्रै कमजोर इन्द्रिय, त्यो छालाको बसमा छ। यस्तो चिलायो भने, अब हामीले यस्तो चिलायो भने हामी यसरी गरिहाल्छौँ कि भगवान्ले हामीलाई यो औँला दिएको छ, गर्न हुन्छ यहाँ जहाँ पनि हाम्रो हात पुग्ने के थियो, हामीलाई केही प्रब्लम छैन। अब त्यो नभ्याएको ठाउँमा त त्यस्तो डिभाइस एउटा चाहिँ सामान ल्याएर यसरी पनि हामीले चिलाएको ठाउँमा कन्याउन सक्छौँ। मान्छे त हो, उपाय पत्ता लगाउँछ। तर बिचरा हात्तीलाई कहिले पनि तपाईँले सोच्नु भयो होला, हात्तीलाई चिलायो भने के गर्छ होला? यो चिलाउने भन्ने चिज त जसलाई पनि हुन्छ, यो शरीर भएकोलाई सहन कसरी सक्दैन कि यो यति स्ट्रङ हुन्छ नि यो इन्द्रिय छाला नि। हात्तीलाई त्यस्तो चिलायो भने के गर्ने होला? हात्ती त जानुपर्छ कुनै पहाडमा गएर घस्रिनु जानु पर्यो पुरा त्यत्रो शरीर, अथवा चाहिँ यो ठुलो रुखमा गएर चाहिँ घुस्न जानु पर्यो। पहाडमा चाहिँ चढिरहेको टाइममा हात्तीलाई गाह्रो हुँदा चिलाएर कन्याउने अङ्ग छैन उसको बिचरा, त्यो रुखमा गएर चाहिँ यसरी त्यो घर्षण गर्दाखेरि खिस्रिन जाँदाखेरि उसको बुद्धि अहिले छैन, मान्छे जस्तो होइन, मानस पुत्र होइन ऊ, उसको ज्ञान छैन उसँग। त्यो ठुलो रुख भाँच्छ भन्ने कुरा ज्ञान छैन त्यो हात्तीसँग। उसको बलले गर्दा त्यो रुख भाँचेर माथि पहाडदेखि खसेर हात्ती मर्छ। एउटा इन्द्रियको बस्न पर्दाखेरि, कन्याउने अङ्ग नभएर त्यसको। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि एउटा भन्छौँ नि, सत्कर्म गरौँ, कर्म गर्नु अगाडि चाहिँ सत्कर्म त्यसै गरौँ भन्ने कुरा सबैमा पढ्न पाउँछ। अब कुकर्म सत्कर्म कसरी छुटाउने? गाह्रो छ नि त। मेरो एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यही सत्कर्म होला, अरूको एङ्गलबाट हेऱ्यो भने त्यही दुष्कर्म हुनसक्छ। तर जुन कर्म गर्दाखेरि अरूलाई हानि पुग्छ त्यो चाहिँ सत्कर्म भनिँदैन त्यसलाई। जुन कर्म गर्दाखेरि आफू मात्र होइन जगतलाई राम्रो हुन्छ त्यो चाहिँ सत्कर्ममा आयो। अरूलाई हानि भयो भने दुष्कर्मै भयो। त्यो त्यहाँ पाप भन्या छ होइन, यतै वर्ड युज गरेको छु मैले दुष्कर्म सत्कर्मको लागि। अब हामीसँग कतिवटा कर्ममा गीतामा एउटा त्यो पनि भनिएको छ, यो सबैले सुनेको वर्ड हो, कुनै नौलो कुरा मैले गरिरहेकै छैन। यहाँनिर तपाईँसँग भएको ज्ञानलाई मात्र मैले अगाडि ल्याइ मात्र दिएको हो। यो कसैले चाहिँ कर्मको फलको आश नगरिकन कर्म गर्छन्, फलै त्याग गरिदिन्छ, फलै त्याग। तर कोही मान्छे के हुन्छ, कर्मै त्याग गरिदिन्छ फलदेखि डराएर, के कर्मदेखि डराएर कर्मै त्याग गरिदिन्छन्। तर हामी मनुष्य भनेको अघि भने नि हामी हार्नको लागि वा चाहिँ आत्मविश्वासको कमीले चाहिँ हामी आफैलाई नरकगामी बनाउँछौँ। यानि दुःख पीडामा हामीले आफैलाई राख्छौँ। हाम्रो ब्रेन त अघि नै भनिसक्यो ब्रह्माण्ड नै हो नि यो ब्रेन। तर हामीलाई के हुन्छ भने बाहिरी वातावरणले हामीलाई जहिले प्रभाव पारेको हुन्छ। आज जतिसुकै हामी ठुल्ठुलो कुरा गर्छौँ, मनलाई चाहिँ अब थेरापीहरू छन्, मन्त्र थेरापी भन्ने पनि हुन्छ। कसैले मेडिटेसन गरिरहेको छ होइन, कसैले चाहिँ भगवानको च्यान्टिङ गरेर बसेका हुन्छ, कसैले चाहिँ गीता महाभारत रामायण अध्ययन गरेर हुन्छ। डेफिनेटली त्यो टाइममा तपाईँलाई एकछिन त्यो मनलाई चाहिँ सन्तुलित बनाउने काम गर्यो, धेरै राम्रो। जब हामी मन्त्र च्यान्टिङ गर्छौँ, जस्तो यो युनिभर्सल वर्ड हामी के ओम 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 भन्छौँ, गलत। अ उ म यो तीनवटा लेटर छ त्यसमा, याद गर्नुहोस्। अ उ म त्यही तीनटामा चाहिँ ब्रह्मा विष्णु महेशको अंश छ। त्यही तीनवटामा चाहिँ अब मैले अब साइन्टिफिकली भन्नुपर्दाखेरि यो इलेक्ट्रोन प्रोटोन र न्युट्रोनको कुरा गर्नुपर्छ र फिमेल एनर्जी कुरा गर्नुपर्दाखेरि चाहिँ गायत्री सावित्री सरस्वतीको त्यो एनर्जी छ त्यसमा। त्यसैले अरू जुनसुकै उच्चारण गर्नुहोस् तपाईँको ओठ हल्लिन्छ, तपाईँको जिब्रो हल्लिन्छ,
तर ओम उच्चारण गर्दाखेरि तपाईको कहाँबाट आउँछ त्यो भन्दाखेरि तपाईको रुट चक्रबाट आउँछ। नाइटो मुनिको एउटा रुट चक्र छ, आधार चक्र भन्छौँ, त्यहाँबाट आउँछ त्यो वर्ड। त्यही भएर तपाईले खै मेरो त जिब्रो पनि हल्लेन, ओठ पनि हल्लेन, तर उच्चारण त भयो। तलदेखि भित्रबाट अटोमेटिक आउँदै यसै शब्दलाई युनिभर्सल वर्ड भन्छौँ। त्यसपछि मलाई थाहा नभएको कुरा के छ र भन्नु होला तपाईहरु हैन, दर्शकवृन्दहरु तपाईलाई थाहा छ, थाहा नभएको होइन, तर हाउ डज इट वर्क, कसरी काम गर्छ त मन्त्रले। जस्तो राम रिम रुम भन्ने कति हामी सुन्छौँ नि शब्दहरू, फल्ना मन्त्र पढ्यो रे, त्यो फल्ना मन्त्र पढ्दा त्यो भूत भागेको रे, फल्ना मन्त्र पढेको रे उसलाई त्यस्तो भएको रे। हामी भौतिकवाद धेरै भयौँ के, आत्मविश्वासको कमी भयो हाम्रो ब्रेनमा के छ त भन्दाखेरि साइनोभिल भन्ने तपाईहरु मध्ये मेडिकल डाक्टर पनि धेरैजना हुनुहुन्छ, मेडिकल स्टुडेन्टहरु धेरैजना हुनुहुन्छ, नर्सेसहरु सबैजना हुनुहुन्छ। आजभोलि साइन्सबाट को पनि अछुतो छैन। मैले गलतै भने पनि तपाईले गुगलमा हेरेर तपाईले प्रुफ गर्न सक्नुहुन्छ। यस्तो समय हो यो, त्यो उस बेलाको यो होइन, यो हामी 21औं शताब्दीमा बसिरहेका छौँ। त्यसले गर्दाखेरि आत्मचिन्तन गर्दाखेरि म भित्र के छ र कसरी भरिएको छ भन्ने कुरा हामी थाहा पाउनु जरुरी छ। जस्तो ओम ऐ च्यान्टिङ गरे, यसले कसरी काम गर्छ म तपाईलाई सिम्पल भनिदिन्छु। हाम्रो ब्रेनमा जुन एउटा साइनोभिल भन्ने एउटा जुन चिज एउटा लिक्विड छ, केमिकल्स छ, त्यो कहिलेकाहीँ बढी नै फ्रोजन भएर बस्छ, भित्र फ्रोजन भएर बस्छ। त्यसको काम के त भन्दाखेरि हामीलाई कुनै पनि डरबाट चाहिँ बचाउने काम गर्छ त्यसले। त्यो एन्टिफोबिया हो। त्यो कुनै डर त्रासबाट चाहिँ त्यसले मुक्ति दिलाउने काम गर्छ त्यसले। तर कुन बेला त भन्दाखेरि जब त्यो साइनोभिल चाहिँ फ्रोजन हुँदैन, त्यो बेला हामीलाई एन्टिफोबियाको काम गर्छ। जुन बेला त्यो फ्रोजन हुन्छ नि, जिउ नै सिरिङ्ग हुने डराउँछन् मान्छेहरू, सानो कुरा पनि अत्तालिन्छन् मान्छेहरू। त्यो जुन हामीले च्यान्टिङ गरेको मन्त्र छ, हनुमान चालिसा भनौँ, रुद्री पाठ भनौँ, चण्डी पाठ भनौँ, ओम राम रिमको कुरा गरौँ, सबै चिजहरूले त्यो मन्त्र भनेको चाहिँ साउन्ड थेरापी भित्र गएर त्यो ब्रेनमा त्यो केमिकल्समा हिट गर्छ। त्यो हिट गर्ने बित्तिकै के गर्छ भन्दाखेरि त्यहाँ एउटा तापक्रम निस्किने भयो, फ्रिक्सन हुने भयो, त्यहाँ फ्रिक्सन घर्षण हुने भयो त्यहाँनिर। अनि तपाईको साइनोभिल बिस्तारै बिस्तारै मेल्ट हुन सुरु हुन्छ र तपाईलाई लाग्छ अब मलाई डर हट्यो, डर छैन, अब भगवानले चाहिँ मलाई कृपा गर्नु, थ्याङ्क यू भगवान भन्छु। तर होइन नि, तपाईले त्यो कर्म तपाईले गर्नु भएको नि, अघि नै भने नि, जसले आफ्नो लागि आफैलाई मद्दत गर्छ नि, भगवानले उसलाई पनि मद्दत गर्नुहुन्छ। जो मान्छे अल्छी छन्, अकर्म भनेको कर्मै नगर्ने चाहिँ छ भने भगवानले उसलाई गर्नुहुन्न। त्यसरी उसले त त्यहाँ कर्म गर्यो, कर्म गर्ने बित्तिकै नै के भयो, उसलाई लाग्छ कि मैले होइन अब भगवानले गरिरहेछ भन्ने उसलाई त्यो फिलिङ्स आउने बित्तिकै उसको त्यो मन्त्र उच्चारण वा स्तोत्रले चाहिँ उसलाई हिट गर्छ भित्र। त्यो ब्रेनमा हिट गर्ने बित्तिकै साइनोभिल मेल्ट हुन्छ। त्यो मेल्ट हुने बित्तिकै त एन्टिफोबिया त त्यसरी भइहाल्यो, तपाईँ डरबाट मुक्ति भइहाल्यो। त्यही भएर हाम्रो पहिला भन्थ्यो नि, डरायो भने हनुमान चालिसा पाठ गरौँ, ठिक हुन्छ भन्ने हाम्रो आम रूपमा छ त जनतामा। हामीले त्यो बेला चाहिँ धार्मिक रूपबाट हामी परिचालित थियौँ। त्यो बेला हामी धार्मिक रूपबाट हामीलाई ज्ञान दिएको थियो, त्यो पनि राम्रो थियो है त्यो। तर यति मात्रै हो कि हामीले त्यसको पछाडिको साइन्टिफिक रिजन बताइदिएन कि, मात्र त्यो हो कि। अनि अहिले आएर के भने 21औं शताब्दीमा हामीले हरेक चिज साइन्स, हाम्रो वेद त सुपर नेचुरल साइन्स हो। कति कुराहरू अहिलेको साइन्स प्रुफै गर्न सक्दैन। जुन साइन्स अहिले हामी कुरा गरिरहेका छौँ यसमा लिमिटेड छ, यसको फर्मुला पनि लिमिटेड मात्रै छ। तर बियोन्ड द्याट फर्मुला पनि यहाँ छ वर्ल्डमा। आइन्स्टाइन जस्तो वैज्ञानिकहरूले पनि स्वीकार नै परेको थियो। त्यो परमात्मासँग पुग्ने, हामी भित्र भएको आत्मा त्यो परमात्मासँग पुग्ने एउटै च्यानल छ हाम्रो आत्मा। त्यसलाई क्लिन, सफा, पवित्र, प्योरिटी। हामी मध्ये धेरैजना साई बाबाको पनि भक्तहरू हुनुहुन्छ होइन, कतिले साई बाबा मान्छन्, कसैलाई नमान्ला। त्यो म त्यसप्रति मैले भन्न खोजेँ होइन कि उहाँलाई एउटा प्रश्न गरेको थियो, तपाईँ कसरी भगवान हुनुभयो भनेर सोद्धाखेरि, होइन म र तिमी एउटै हो। यति मात्रै हो कि ममा अलिक बढी प्योरिटी छ, त्यसैले मसँग अलिक बढी शक्ति भयो, तिमी पनि त्यही नै शक्ति हुन्छ। तिमी पनि प्योरिटी भयो भने, प्योरिटी एकदम आवश्यक छ। त्यही भएर श्रद्धा भने चाहिँ फिलिङ्स है, यो ब्रेनमा जे आयो नि हाम्रो शरीरमा त्यो नै त्यसको रियाक्सन हुन्छ। अब एउटा सिम्पल म एउटा सानो अहिले नै एउटा म सानो एउटा त्यो प्रयोग भनौँ न, मलाई प्र्याक्टिकल कुराहरू मनपर्छ, यो थ्योरिटिकल भन्दा पनि। अब हामी
अब अहिले चाहिँ इस्ट कोस्टमा म अहिले चाहिँ एरिजोनामा छु है कि यहाँ चाहिँ पेसिफिक टाइम 6 मात्रै बज्यो 6:05 म अब टुङ्ग्याउँछु होइन धेरै यति यो त जति कुरा गरे पनि कमै हुन्छ तर म एउटा सानो प्रयोग मात्रै गर्न खोजेको किन तपाईँहरूको इस्ट कोस्टमा 9:05 गइसक्यो ढिला पनि भइसक्यो होइन अब मैले एउटा चिज के देखाउँछु भन्दाखेरि मैले यहाँ एउटा ल्याइरहेको छु अब 9 बजे हाम्रो डिनर तपाईँहरू मात्रै डिनर त कतिले खानु भएकै छैन अब ढिलो पनि भएको कारणले म एउटा चिज मसँग अहिले एउटा के छ भन्दाखेरि गणेश भगवानको एउटा मूर्ति सबैले चिन्नु भएको छ तपाईँहरूले अब यो गणेश भगवान देख्ने बित्तिकै तपाईँको आस्था आइसक्यो त्यहाँनिर मनमा तपाईँ सबैको मनमा भक्ति आइसक्यो त्यहाँनिर कतिले चाहिँ भक्तजनहरू तपाईँहरूले चाहिँ कतिजनाले त नमस्कार पनि गर्नुभयो होला भगवान है हाम्रो गणेश भगवानको लागि देख्ने बित्तिकै हाम्रो ब्रेनमा डिफ्रेन्ट किसिमको फिलिङ्स आयो कि मात्र चित्र हेर्दाखेरि पनि होइन जुन अब यो भगवानको चाहिँ हामी कुरा गऱ्यौँ अब यो ब्रेनमा एउटा नयाँ ऊर्जा नयाँ फिलिङ्स आयो नि अब हामीलाई त भोक पनि लागिरहेको छ मैले तपाईँलाई स्याउ पनि देखाएँ अब त्यहाँनिर जिब्रोको इफेक्ट परिसक्यो हेर्नु न खाउँ लागिसक्यो भोक लाग्दाखेरि यहाँतिर डिनर टाइममा कति बोलिरह्यो मान्छेले यो आयो कि तपाईँको मनमा आइसक्यो यो स्याउ देख्ने बित्तिकै भोक लागिसक्यो यहाँतिर खानु अब खानामा मन गयो अब जिब्रोको इन्द्रिय इफेक्ट भयो अघि के थियो अघि ब्रेन इफेक्टिभ थियो ब्रेनमा थियो अब फिलिङ्स केमा छ इन्द्रियमा छ हेर्नुहोस् न स्याउ अथवा चाउचाउ अथवा भात दाल जे भनौँ न मैले खानेकुराको नाम लिएँ भने अहिले भोक लाग्दाखेरि हाम्रो इन्द्रियहरू त्यो मुखमा खाउँ लागिरहेको हुन्छ अझ मैले तपाईँहरूको यसरी मैले पानी पिएँ भनेदेखि त प्यासै लागेको छ मलाई पनि भने तपाईँहरूलाई पनि भन्नु लाग्छ होइन के इन्द्रिय इफेक्ट भयो नि होइन अघि मैले फर्स्टमा भगवान देखाएँ ब्रेनमा श्रद्धा आयो मनले भने ओहो अब त्यहाँनिर स्याउ खानेकुरा देख्ने बित्तिकै हाम्रो इन्द्रिय इफेक्ट भयो अब त्यसपछि मैले चाहिँ एउटा गुलाबको फुल मैले तपाईँलाई यसो चाहिँ देखाएँ भनेदेखि अब यहाँनिर के भाव आउँछ भन्दाखेरि रोज एउटा अब प्रेम भाव आयो अब मन आयो कि यहाँनिर मनमा अब यो गुलाब देखेर कसैलाई रिस उठ्दैन कि यहाँनिर गुलाब देख्ने बित्तिकै नै कसैले आफ्नो प्रेमिका सम्झ्यो होला कसैले प्रेमी सम्झ्यो होला कसैले चाहिँ आफूलाई यसरी प्रपोज गरिरहेको थियो भने सम्झ्यो होला कसैले चाहिँ भक्ति स्पिरिचुअल पर्सनले भगवानलाई म एउटा अर्पण गर्न पाए हुन्छ सोच्यो होला र कोही फ्लावरिस्ट भएदेखि मैले त्यो बेच्न पाएको भए त्यति पैसा आउँछ भन्ने सोच्यो पनि होला फुल गुलाबको फुल अब यहाँ के आयो मन प्योरिटी आयो मनको श्रद्धा भयो आस्था आयो है त्यसले गर्दाखेरि हरेक बाहिरी वस्तुहरू जब हामीले देख्छौँ हाम्रो ब्रेनमा त्यस्तै मेसेज जान्छ त्यही भएर यो कर्म इज अ भेरी भेरी इम्पोर्टेन्ट छ कि हाम्रो लाइफमा यो कर्म भएन भनेदेखि चाहिँ हामी त्यो गर्न सक्दैनौँ अब आउँछु म यो कोरोना ब्याक टु यो कोरोनाले कसरी डिल गर्ने भन्ने कुरा त एउटै चिज चाहिँ के भने आत्मशक्तिलाई चाहिँ हामीले बोल्दै उठाउनु पर्यो कोरोना त के छ कोरोना भन्ने मात्रै होइन अर्को सरोना आउनु सक्ला अर्को डोरोना आउनु सक्ला नेक्स्ट टाइममा सधैँ यसरी डराएर बस्ने होइन नि डरमाथि हामीले विजय प्राप्त गर्ने निडर भनेको मतलब प्रिकसन नलिने भन्ने त होइन नि अब त हामीलाई थाहा पनि भइसक्यो म आफै पनि म यता फ्लाइ गरेर आएँ एरिजोनामा अब त्यो त अब नहेरेसम्म त थाहा हुँदैन होइन प्लेनभित्र पनि अब अलिअलि कस्तो के छ त लाग्छ कि होला यता मान्छे देख्यो पनि डराउनु पर्ने उताको मान्छे देख्यो डराउनु पर्ने यता हेऱ्यो मास्क लगाइरहेछ हातमा पन्जा लगाएर बसेको छ के नि तर त्यो डर चाहिँ तपाईँ जब डिल गर्नुहुन्छ नि त्यो डरको लेभल चाहिँ जान्छ अनि अर्को कुरा हामी संस्कारको कुरा गर्छौँ किनभने खुसी हुने या दुखी हुने हाम्रै मनको कुरा हो कि खुसी हुने र सुखी हुने हाम्रो मन मात्रै हो त्यो खुसीलाई एकदमै मलाई खुसी लाग्यो भनेर चाहिँ उछल कुरल गऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ काम लागेन कन्ट्रोलै होइन रहेछ ब्यालेन्सै छैन ओहो म त दुखी छु भनेर चाहिँ दुखी भनेर बस्यो भने तपाईँ बिहानै सोच्नुहोस् त म आज दुखी छु भनेर सोच्यो भने दिनको तपाईँ खत्तमै हुन्छ त्यो खत्तमै होइन आज त मलाई कस्तो फुर्ती छ अब खुसीको कुरा छ भन्यो भने तपाईँलाई खुसी आउने दिनभरि तपाईँ कस्तो राम्रो हुन्छ कि भएको दिन त हिजो पनि त्यही थियो आज पनि त्यही थियो तर तपाईँको मनको फिलिङ स्टेट अफ माइन्ड चाहिँ फरक चाहिँ थियो त्यहाँनिर है त्यसैले अघि पनि भने मैले आत्मविश्वास चाहिँ गर्नको लागि आत्मविश्वास र मान्छे फुल र सुगन्ध जस्तै हो फुलमा सुगन्ध हटाउनुहोस् त के हुन्छ केही न केही त्यो एउटा फुल कागजको फुल मात्रै भयो शरीरबाट हाम्रो मान्छेबाट आत्मविश्वास निकाल्यो भने जिउँदो लास मात्र हुन्छ के पनि होइन के पनि जिउँदो लास हो त्यो
जसको आत्मविश्वास छैन त्यो चाहिँ जिउनलास मात्रै हुनुहुन्छ। त्यही भएर सबभन्दा अब पहिला कुरा हामी आफैमा एउटा आत्मविश्वास जगाउनु पर्यो। हनुमान जस्तो बन्नु पर्यो। हामी हनुमानै हौँ। हामीसँग नवनीतिदाता भनेको सबै चिजहरू त्यत्रो हामीले संस्कार पढेका छौँ, ज्ञान बुद्धि पढेका छौँ, त्यत्रो स्कुल गएका छौँ, कलेज गएका छौँ, हाम्रो बुवा आमाले सिकाउनु भएको छ, हाम्रो काका काकीले सिकाउनु भएको छ, साथीहरूले सिकाउनु भएको छ, यत्रो ज्ञान बुद्धले सिकाउनु भएको छ, कृष्णले सिकाउनु भएको छ। यो कहिले प्रयोग गर्ने? अहिले आफ्नो लागिको टाइम हो यो। अहिलेको सेल्फ क्वारेन्टाइन, आफ्नो लागि ब्रह्म मुहुर्त भन्छौँ नि। अरू बेला ब्रह्म मुहुर्त कहिले हुन्छ यहाँलाई थाहा छ? यो ब्रह्म मुहुर्त भनेपछि बिहान सूर्योदय हुनुभन्दा अगाडिको समय, त्यो 2 घण्टाको समयलाई हामी ब्रह्म मुहुर्त। किन ब्रह्म मुहुर्त भनेको? त्यो बिहानको टाइममा तपाईँलाई कहिले डिस्टर्बै गर्दैन, केवल तपाईँको लागि हो त्यो समय। अब त हेर्नुहोस् न, काम जानु पनि नपर्ने, स्कुल जानु पनि नपर्ने, के पनि गर्नु नपर्ने, यो त प्रकृतिले नै तपाईँलाई भने दिएको समय हो। अनि किन प्रयोग नगर्ने? थोरै डराएर बस्नको लागि दिएको समय हो र ब्रह्म मुहुर्त हो यो। हामीले आफैलाई उच्चार गर्ने, आफैलाई एउटा अरूदेखि त हामीले कहिले पनि गर्न पाएको थिएन, कहिले मेकअप गर्न पाएको थिएन, शरीरलाई हेर्न पाएको थिएन। तपाईँको लाइब्रेरी, हरेक घरमा कति लाइब्रेरी छ होइन? तपाईँले त्यो किताबहरू कति माया गरेर किन ल्याउनु भएको किताब हो नि त्यो पढ्नु पर्यो, त्यसबाट पनि ज्ञान लिनु पर्यो। ज्ञानबाद नलिने हामीलाई सेयर पनि गर्नुपर्छ तपाईँहरूले है। त्यसले गर्दाखेरि एउटा अहिलेको समय भन्ने चिज चाहिँ आफैलाई चिन्ने मौका, एउटा आत्मचिन्तन गर्ने समय हो जस्तो लाग्छ मलाई। अब यो समय पनि अब मैले चाहिँ अघि नै भनेको थिएँ, म धेरै लामो चाहिँ नबोल्ने भन्दा म अलिकति त्यस्तै हुन्छ, बोल्दा ब्रेकै नलाग्ने। त्यो परशुरामजीलाई, मैले परशुजीलाई चाहिँ भनेको थिएँ 40-45 मिनट सघाउँछु भनेको त झन्डै मैले 1 घण्टा लिन्स लाग्यो है। तर म टुङ्गो नै लगाउन चाहन्छु होइन। किन भन्दाखेरि म फेरि अर्को सेसन फेरि एउटा बाँकी छ। आज नै सबै मैले पस्केँ भनेदेखि फेरि के सुन्ने होइन। सधैँ धेरै खायो भने मिठो हुँदैन। आज हामी के कुरा छौँ? स्ट्रेस म्यानेजमेन्टको कुरा गरेका छौँ होइन। त्यो स्ट्रेस सुन्दा नै स्ट्रेस लाग्दैन भने के को म्यानेजमेन्ट? त्यही भएर यो धेरै नखाउँ, थोरै खाउँ। त्यो आइसक्रिम जस्तै धेरै खाइँदैन नि, थोरै खाइन्छ तर मिठो हुन्छ। त्यो ज्ञान पनि दिन्छ। किनभने होल समुद्र, भगवानको कुरा गर्नुपर्दा होल त्यो समुद्रै हो त्यो ज्ञान त। अनि त्यो समुद्रको स्वाद लिनुको लागि होल समुद्र तपाईँले पिउनु पर्छ? पर्दैन नि। 1 थोपा पानी पिउनुहोस् न, समुद्रको स्वाद आइहाल्छ नि। ज्ञान पनि त्यही नै हो। कृष्णले भन्नुभएको त्यति मात्र पुग्छ कि समुद्र तपाईँले पिउनु पर्दैन। समुद्रको पानी थोपा मात्र पिइदिए समुद्र कस्तो छ भने ज्ञान पाउँछ कि। त्यही भएर त्यो आत्मा परमात्माको कुरालाई लिएर हामी जबसम्म हामी यो परमात्मैमा हौछौँ भन्ने हामीलाई लाग्छ, कहिले पनि हामीसँग फियर आउँदैन, डर आउँदैन। जब त्यो भगवान अर्कै म अर्कै भनेर सोच्यो भने दुईवटा भागमा पुग्छ र हामीमा एउटा फियर क्रिएट हुन्छ, आत्मविश्वासको कमी हुन्छ र हाम्रो काममा चाहिँ फोकस हुँदैन र हामी जबै असफल हुन्छौँ। सफलताको लागि चाहिने भने आत्मविश्वास, फोकस गर्नुपर्छ, हार्ड वर्किङ भयो। यो सबै चाहिँ गऱ्यो भने चाहे कोरोना आओस्, जेसुकै आओस्, हामी जित्छौँ हामी। कस्तो चिज त जितेर आइसक्यौँ, यो चिजमा त के नै छ र यो है। त्यसैले आत्मविश्वासको कमी नहोस् र ईश्वरसँग हामी प्रार्थना गर्छौँ हामीलाई शक्ति दिनु भनेर। त्यो होइन तोम शरणम मम भगवान, म त तपाईँको शरणमा आएँ, जेसुकै गरिदियो भन्ने खोजे होइन मैले। तोम शरणम मम भन्नु खोजे होइन, शक्ति दिनुहोस् प्रभु, काम चाहिँ मै गर्छु भन्नु खोजे हो। त्यो किताब पाठ गरेर चाहिँ भोलि सरस्वती माता मेरो एक्जाममा 100 मार्क्स आओस् भनेर भन्ने होइन कि। त्यो पूजा गरेको छैन। पूजा गर्दाखेरि स्मरण शक्ति बढोस् भनेर मात्र भन्ने हो। त्यो किताब पढ्दा आफैले गर्नुपर्छ। कर्मवादी हौँ हामी, कर्मवादी। हामी सङ्घर्षवादी हौँ हामी। हार्ने जात मनुष्य होइन, जित्ने मनुष्य हो। त्यसले गर्दाखेरि कस्तो मृत्युलाई त जितेर आइसक्यो है। कोरोना भन्ने चिज त हाम्रो लागि यतिकै, यसरी चाहिँ हामी जित्छौँ। लास्टमा चाहिँ के भन्छु त भन्दाखेरि आज जुन यो एनएसएसीले यो जुन एउटा प्रवचन कार्यक्रमको लागि मलाई फ्लड दिनुभयो, इन्भाइट गर्नुभयो, यसको लागि योग्य भनेर सोच्नुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्ण एनएसएसी टिमका सम्पूर्ण बोर्डका सदस्यहरू, एडभाइजर कमिटीका सदस्यहरू र सम्पूर्ण भक्तजनहरू र हामीलाई यहाँ फेसबुक लाइभ मार्फत हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा, अब मैले सबै अघि नै भने, मैले नोबडी इज पर्फेक्ट, मैले पनि एकदम भयङ्कर ठुलो कुरा गरेँ भनेको होइन। तपाईँले थाहा पाएकै कुरा गरेको हो। तपाईँको मनमा भएको अलिकति बिर्सिरहेको कुरालाई मैले यसो लाइट दिएर उद्गार मात्र गरेको हो। त्यसैले अब म चाहिँ फ्लोर परशुजीलाई नै दिन्छु होला। किन भन्दाखेरि कति क्वेसनहरू होला तपाईँको, मेरोसँग कति सहमत पनि होला, कति विमति पनि होला होइन। मेरो आफ्नो विचार
प्रस्तुत गरेको कतिलाई मन लाग्यो कतिलाई मन लागेन, तपाईँहरूको फिडब्याक पाऊँ। यदि भन्दा